नमस्कार हजुर दर्शकबिनहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन, र ओमकार टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको यो इभिनिङ लिङ्कको शनिबारको बसेको कार्यक्रम हेर्दै हुनुहुन्छ म कमल तामाङको साथमा। पक्कै पनि दर्शकबिनहरू, हिजोको दिनमा नै मैले बाचा गरेको थिएँ, शनिबार अलिकति पृथक तरिकाले हामी तपाईँहरूमा आज प्रस्तुत हुने छौँ भनेको थियो। त्यसै कारणले आज चाहिँ हामी शनिबारको बसाइमा विशेष गरी मैले अतिथिहरूलाई हाम्रो यस स्टुडियोमा निम्त्याएका छौँ। अतिथिहरू भनेदेखि आज तपाईँहरू माझ चलचित्र क्षेत्र, विशेष गरी नेपाली चलचित्र क्षेत्रलाई यो स्थानसम्म, अहिलेको स्थानसम्म हाँक्नका लागि पछाडि अर्थात् पर्दा पछाडि बसेर खट्नुभएका, अवरोध र दिनरात खट्नुभएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले नाम त धेरै पटक सुन्नुभयो होला, तैपनि स्क्रिनमा हिरो हिरोइनी नायक नायिका जस्तै गरेर नदेखेको कारणले उहाँलाई चाहिँ झट्ट चिन्न पनि पक्कै गाह्रो हुनेछ। उहाँहरू हुनुहुन्छ नेपाली चलचित्रका निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी उहाँले चाहिँ विशेष गरी अझ एकदम लोकप्रिय फिल्महरू, हिजोको दिनमा यो एक दशकभन्दा अगाडिको चलचित्रहरूमा चाहिँ प्रत्येक वर्ष एकदम चर्चामा ल्याउन सफल चलचित्र जस्तै पापीदेखि लिएर, उदाहरणको लागि पापी लिउँ, यस्तै यस्तै कथाहरू लेख्नुहुन्छ। उहाँले चाहिँ हजारौँ गीतहरू पनि उहाँले लेख्न सफल भइसक्नु भएको छ भने उहाँ हुनुहुन्छ मिन सागर लामाज्यू। र सँगसँगै चलचित्र क्षेत्रलाई, चलचित्र क्षेत्र नेपालमा पनि चलचित्र छ है भन्ने हिसाबले चाहिँ चलचित्रलाई प्रमोट गर्ने हिसाबले उहाँ चाहिँ अहरत र दिनरात चलचित्र क्षेत्रको लागि हामी जनमाससम्म पत्र पत्रिका टिभी त्यसै गरी रेडियो मार्फत हामी जनता सामु ल्याउने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय चलचित्र पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, र चलचित्र क्षेत्रसँग चलचित्र डोराउँदा डोरा त्यति मात्र नभने उहाँले चाहिँ यही चलचित्र को बारेमा लेखन अर्थात् चलचित्र पत्रकार गर्दा गर्दै पनि विश्वको चाहिँ वर्ल्ड रेकर्डमा चाहिँ उहाँले गिनिज बुकमा चाहिँ नाम पनि लेखाउन सफल भइसक्नु भएको पत्रकार आरके सुवेदीजी र लेखक निर्देशक गीत रचनाकार मिन सागर लामाजी हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ, पर्दा पछाडिका दुवैजना हिरोहरूलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? एकदम ठिक छ। म सुरुवातमा हाम्रो वरिष्ठ कथा लेखन निर्देशक अनि त्यसै गरी विशेष गरी अझ त्योभन्दा पनि तपाईँको पाटो भनेको गीत लेखन, हजुर हामी चाहिँ रचनाकार भनेर चिन्छौँ मिन सागरजीलाई। हजुर, जस्तो यो गीत लेखन हुँदा हुँदै पनि तपाईँले चाहिँ अहिले हामीले सुनेको चाहिँ हजारौँवटा भन्दा गीतहरू सुनिरहेको छ, त्यो चर्चामा नै रहिरहेको छ। हजुर, जस्तो सङ्गीत अरूले दिँदा दिँदै पनि तपाईँको शब्द चाहिँ यसरी चर्चा आउनुमा के छ होला लाग्छ तपाईँलाई? चर्चा आउनुमा त कस्तो हुन्छ भने म पृथक गीत लेख्छु, जस्तै हिमालय भेगको, अनि हिमालय भेग म नपुग्दै त्यहाँ गएर बुझेर सबै कुरो चाहिँ अब जनमानसमा समसामयिक घटनामा, अब हाम्रो देशमा त चारवटा 36 जातको देश हो नि त, कुन कुन जातको कुन ठाउँमा ठाउँ अनुसारको मौलिक भाषाको र त्यसलाई म नेपालीमा उतारेको हुनाले सायद चर्चामा आएको हुनुपर्छ। भनेपछि जस्तो मौलिकपनहरू चाहिँ तपाईँको गीतको शब्द शब्दमा पाइन्छ, त्यसै कारणले हजुर म गाउँठाउँको जस्तै म हिमाली भेग भनेको मनाङ भने के हो, मुस्ताङ भने के हो, जस्तै अब सोलुखुम्बु भने के, त्यो ठाउँको भेगलाई नै म अवलोकन गरेर त्यसरी लेख्दै चर्चामा आउँदो रहेछ। हजुर, म यता आरके सुविधा सरसँग आउन चाहेँ। पक्कै पनि तपाईँ चाहिँ योभन्दा अगाडि धेरै वर्ष अगाडि नै लगभग एक दशकको हारहरू भइसक्यो होला नि तपाईँ चलचित्र पत्रकारिता गर्नुभएको, त 23 वर्ष भइसक्नुभयो। यो बिचमा तपाईँले यही पेसाले अँगाल्दै अँगाल्दै आफ्नो जीवनयापन पनि गर्नु भएको छ, त्यति मात्रै नभनेको तपाईँ चाहिँ कहिले प्लेन उड्दा उड्दै कार्यक्रम पनि गर्नुहुन्छ, कहिले पानी मुनि गरेर कार्यक्रम गरिरहनु भएको छ, यो यो रेकर्डहरूको कारणले चाहिँ तपाईँले वर्ल्ड रेकर्ड विश्व उसमा चाहिँ तपाईँको नाम लेखाउन, गिनिज बुक अफमा चाहिँ नाम लेखाउन सफल हुनु भएको छ भने, जस्तो एउटा म यताको राजनीति ठ्याक्क जोड्न चाहेँ, हाम्रो नेपालमा सानो सानो जे कामको लागि पनि घुस लिने चलन छ क्या? हजुर, तपाईँको त्यसको लागि चाहिँ के प्रोसेस हुँदो रहेछ? घुस खाएर प्रोसेस त्यो चाहिँ वर्ल्ड रेकर्ड भनेको चाहिँ कस्तो हो भने यो आफैमा एउटा सृजनशील काम हो होइन, यो चाहिँ नेपालसँग रिलेटिभ चिज पनि होइन होइन। अब हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्यता प्राप्त गरेको 106 अब देशले मान्यता पाएको र ती देशहरूलाई पछाडि पारेर चाहिँ आफ्नो देशको नाम राख्ने हो, र कुनै पनि यो हाम्रो गभर्मेन्ट नेपालकोसँग सरोकार छैन, यो चाहिँ इन्टरनेसनल सम्बन्धी भयो होइन। यसमा चाहिँ अद्भुत रूपमा कसैले नगरेको काम चाहिँ गरेको अथवा अन्तर्राष्ट्रिय जगतले अरूले गरेको कामलाई चाहिँ ब्रेक तोड्नेलाई वर्ल्ड रेकर्डको रूपमा चाहिँ उसले लेख्दै गर्छ, तर मैले लेखेको रेकर्ड चाहिँ आफैले बनाएको रेकर्ड हो, कसैको तोडेको होइन, मैले आफैले म चाहिँ यसरी होल्डर हो यसको चाहिँ।
भनेसी जस्तो त्यस्तोमा त्यो चीजमा चाहिँ अहिलेको हाम्रो राजनीतिक हलचल जस्तो सरकारै छैन त्यसमा त्यस्तो सरकार हुन्न. तर जस्तै मैले प्लेनमा एवार्ड गर्दाखेरि चाहिँ जस्तै नेपाल एयरलाइन्स दिएको थिएँ होइन, त्यसमा चाहिँ बरु आफ्नो देशको प्लेन लिँदाखेरि आफ्नो देशको नाम राखौँ भन्दाखेरि त्यसमा चाहिँ धेरै गाह्रो हो. तर त्यही चिजलाई चाहिँ मलाई बरु आर्थिक रूपले पनि अरू रूपले पनि सेवा दिन्थ्यो, सहयोग गर्थ्यो, अरू प्लेनहरूले मलाई प्रस्ताव राखेको थियो होइन. तर मैले आफ्नो देशको नाम राख्नुपर्छ र आफ्नो देशलाई अगाडि बढाउनु पर्छ र विश्व रेकर्डमा चाहिँ नेपालको प्लेनको नाम आउनुपर्छ भनेर मैले नेपाल एयरलाइन्स प्रयोग गर्दाखेरि चाहिँ मैले धेरै नै दुःख पाएको छु होइन. र त्यसलाई सफल पार्नको लागि पनि मलाई लगभग एक वर्ष नै लाग्यो होइन. र आर्थिक रूपले पनि मलाई नोक्सान भयो, अनिखेर भावनात्मक रूपले पनि मलाई ठेस पुग्यो र मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो आफ्नो देशको प्लेनमा काम गर्दाखेरि चाहिँ होइन. र अरू देशमा चाहिँ एवार्ड गर्दा जस्तै त्यही मैले थाई एयरलाइन्स पनि गरेको थिएँ, कतार एयरलाइन्स पनि गरेको थिएँ, त्यहाँ चाहिँ इजिली मलाई गर्न दिएर चाहिँ उल्टी तँलाई कति पैसा चाहिन्छ म हामी हेल्प गर्छौँ भनेर प्रस्ताव पनि आएको थियो. यस्तो कुराहरूमा चाहिँ बरु आफ्नो देशको नाम राख्दाखेरि आफ्नो देशलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ यहाँको इन्टर्नल राजनीतिक उसले चाहिँ अलिकति टचर पनि भएको थियो, त्यसमा चाहिँ परेको थियो. त्यो एउटा काजी प्रोसेसहरू मिलन गर्छ, जस्तै प्लेनमा एवार्ड गर्दाखेरि चाहिँ हामीले त्यसको प्लेन बुकिङ चाहिन्छ हामीलाई होइन, त्यसको चाहिँ नर्म्सहरू फलो गर्नुपर्ने हुन्छ होइन, त्यो फलोहरू चाहिँ गर्न नदिने होइन, एकदम गाह्रो मान्ने होइन. भनेपछि जति सरकार नेपाल सरकारको समितिमा रहेको नेपाल एयरलाइन्सले चाहिँ हेल्प गर्नु पर्थ्यो त्यो उल्टी झन् राजनीति भएर पोलिटिक्स भएर मलाई लामो समय लाग्यो त्यो रेकर्ड कायम गर्नलाई चाहिँ होइन. र मेरो फसी पनि सकिसक्यो त्यो, आर्थिक रूपले पैसा पनि पसेको थियो. अब 8 बजे हिँड्नुपर्ने प्लेन त 2 बजे हिँडेको त्यो स्थिति आयो क्या, झन्डै प्लेनै रोकिदिएको मेरो. भनेपछि जस्तो जति मात्रामा चाहिँ सहयोग हुनु पर्थ्यो झन् उल्टी असहयोग हुँदा हुँदै पनि हामीले त्यो काम चाहिँ अब देशको नाम चाहिँ किनभने अब मैले अरू देशमा राख्यौँ भने त तपाईँको अरू देशको नाम आउँछ मेरो देशको नाम आउँदैन. त्यही भएर चाहिँ अब यी सबैसँग जुधेर पनि हामी किन नजुध्ने भनेर जुधेरै गरेर सफल पार्यौँ हामीले. कति सालमा पाउनु भयो? 2071 सालमा. ढिलै भयो भने यो धेरै वर्षको अन्तराल ग्याप भएपछि तपाईँलाई चाहिँ एकचोटि त्यो त मेरो अहिले त 5-6 भयो होइन. फर्स्ट टाइमै मेरो प्लेनमा भएको उडिरहेको प्लेनमा त्यसपछि समुद्र मुनि समुद्र माथि अनि विश्वको सर्वोच्च शिखर आदर माउन्ट एभरेस्टको आदर शिविर र अहिले भर्खर 2000 हामी अस्ति मिन्दाई हामी सँगै बसेर ठमेलमा चाहिँ यो एउटा सामाजिक दूरी कायम गरेर लकडाउनको बेलामा एकदमै बन्द भएको बेलामा चाहिँ सामाजिक दूरी कायम गरेर त्यसमा पनि हामीले म्युजिक एवार्ड सफल पारेको थियौँ. त्यसको मलाई चाहिँ सर्टिफिकेट आएको छ. त्यसपछिका अरू पार्टिसिपेटहरूलाई पनि आउँदैछ त्यो चाहिँ. मिन्सागर सर, जस्तो हजुरले लेख्नु भएको गीतमा नाचेका नायक नायकहरू एकदम चर्चामा हुनुहुन्छ, तैपनि तपाईँ पर्दा पछाडि बसेर चित्त बुझिरहनु भएको छ. सँगसँगै यही फिल्डमा लागेको व्यक्तिहरू कोही चलचित्र सङ्घको चाहिँ विकास बोर्डको अध्यक्ष बन्नुपर्छ भनेर लडेर हिँडेका हुन्छन्, कोही कलाकार सङ्घमा अध्यक्ष बन्छ भनेर लडेर हिँडेका हुन्छन्, तर तपाईँ चाहिँ आफैले लेखेको शब्दमा चर्चा पाएको गीतमा चाहिँ कलाकारहरू चर्चा पाइरहँदाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ. यतातिर चाहिँ तपाईँलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ भन्ने पनि छैन, त्यो शान्त बस्नुको कारण चाहिँ होइन. यस्तो हुँदैछ, जस्तै चलचित्र कलाकार सङ्घ भयो, चलचित्र विकास बोर्डमा जाँदाखेरि दुई वर्ष त्यहाँ थन्किन्छ त. अब यो नेपालमा त त्यो त्यसले त पुग्दैन, किन मेरो काम भनेको म त कथा लेख्छु, पटकथा लेख्छु, संवाद गर्छु, मेरो सुटिङ भएको भएको हुन्छ. महिनामा मेरो केही नानी 5-6 मेरो आफ्नै डाइरेक्सन सुटिङ हुन्छ, फेरि फिल्मको मेरो सुटिङ फेरि यहाँ हुँदैन. सायद नेपालको इतिहासमा पहिलोचोटि हिमाली भेगमा सुटिङ गरेको अमृत लामा र मै हो. पापी हाम्रो सायद योभन्दा 22 वर्ष अगाडि मुस्ताङमा त्योभन्दा त्यसरी मेरो गीत यहाँतिर मेरो फिल्म नै आउँदैन. अब मैले अब चलचित्र विकास बोर्ड हाग्यो अनि अब चलचित्र हाग्यो भन्दा म त 2-3 महिना सुटिङ हुन्छ भनेपछि हजुर चाहिँ यो पदको भन्दा नि आफ्नो कर्ममा रहेर हिँड्ने मान्छे त्यो पदमा घमण्ड गर्नु हुँदैन. फेरि पदमा हरेक कुरामा राजनीति हुन्छ, म राजनीति मन पर्दैन. अब त एकदम स्वतन्त्र कलाकारलाई भने कुनै राजनीतिको छुनु हुँदैन कि. त्यसै अब स्वतन्त्र भएर काम गर्नु पायो भने त गीत लेख्नु पायो, कथा लेख्नु पायो, साथीभाइ भेट गर्नु पायो, अनि त्यसैले म पदको लोभ छैन मलाई. हजुर, पक्कै पनि हाम्रो कुराकानीले हामी अगाडि बढाउने छौँ. तबसम्मको लागि चाहिँ म सानो म्युजिकल ब्रेक यहाँ बजाउन गइरहेको छु. दर्शक बिन्दुहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम इभिनिङ लिगमा आज हामीसँग चाहिँ वरिष्ठ लेखन निर्देशक तथा रचनाकार गीतहरूको रचनाकार गर्नुहुने मिनसागर लामाज्यू र वरिष्ठ चलचित्र राष्ट्रिय चलचित्र पत्रकार सङ्घका अध्यक्ष आरके सुविदीज्यूसँगको हामी भलाकुसारले अगाडि बढाइरहेका छौँ. अहिले यो छोटो व्यापारिक विज्ञापनपछि हामी पुनः उपस्थित हुनेछौँ. अहिलेको लागि यो विज्ञापन. यो
नेपाली टेल चलचित्र हेप्नेको सानो विज्ञापन प्रसाद तपाईहरुलाई पुनः स्वागत गरे हाम्रो कार्यक्रममा. आजको हाम्रो पाउनरसँग म चाहिँ तपाईहरुसँग मिठो मिठो कुराहरु तपाईहरुलाई पस्किरहेको छु. के छ त नेपाली चलचित्र भित्रको कुरा गर्नेहरु जुन चाहिँ पर्दा पछाडी पनि हलचल भइरहन्छ त्यो चाहिँ कोटाउने प्रयास गरिराछु. म सिधै अहिले चाहिँ आरके सुविदा सरसँग जान चाहे. आरके सर, जस्तै तपाई पत्रकार हुँदा हुँदै पनि यस्तो ठुल्ठुलो कामहरु गरिरहनु भएको छ हैन, नेपालबाटै वर्ल्ड रेकर्ड तोडेर त्यसरी चाहिँ नाम लेख्नु भएको छ भनेदेखि, यदि तपाईँ पनि त त्यो चलचित्र क्षेत्रसँगै विकास बोर्डमै पनि तपाईँ अडिग रहेर विकास बोर्डले जस्तो नेपाली चलचित्रमा लागेका कलाकार कलाकर्मी टेक्निसियनहरूले भएको प्रब्लमहरू पनि त हुनसक्छ, त्यसलाई सल्भ गर्न सक्नुहुन्थ्यो, किन तपाईँ चाहिँ यतातिर राजनीतितिरबाट चाहिँ अगाडि बढ्न चाहनु भएन? अब यस्तो हो, म पोलिटिक्सबाटै लागेको मान्छे हो होइन. 2058 सालदेखि म पोलिटिक्समा लागेको, काठमाडौँ सम्पर्क मञ्चदेखि जिल्ला नगर कमिटी हुँदै जिल्ला कमिटीसम्म पुगेँ. तर त्यसपछि मलाई के भने, अब जस्तै हामी त स्वच्छ भावनाले पोलिटिक्समा लागेको हुन्छ होइन, त्यो पार्टी एउटा सही ठाउँमा पुगेको हुन्छ क्या. जस्तै अहिले सही ठाउँमा पुर्याउनु त्यो कार्यकर्ताको ठुलो योगदान हुन्छ क्या. ती सब फुल्चेर कि त नेतृत्वले पार्टी फुटाउने आफ्नो बाटो मोड्ने भएपछि त हाम्रो त काम सिद्धियो. त्यत्रो मिहिनेत गरेको काम त अब माथि गएर सिद्धिन्छ भने, त्यो मैले जुन नेकपा एमाले फुट्दाखेरि वामदेव गौतमले फुटाइसकेपछि त्यहाँबाट चाहिँ मैले विश्राम लिएँ होइन. यो पोलिटिक्समा हामी जस्तो युवाको काम छैन भन्ने कुरो चाहिँ मैले त्यहाँबाट थाहा पाएँ. किनभने युवाहरूले एकदमै मिहिनेत गरेर पार्टी बनाउँछन्, नेताले त बनाएको हुँदैन पार्टी, युवाहरूले कार्यकर्ताले बनाएको हुन्छ पार्टी त. अनि पार्टी बनाइसकेपछि एउटा स्वार्थ नमिलेपछि पार्टी फुट्छ. जस्तै अहिले नेकपा फुटिरहेछ नि त, त्यो नेकपा बनाउनको लागि त्यो कार्यकर्ताहरूको कम भूमिका छ, कति मिहिनेत छ नि त, त्यो मूल्याङ्कन नै हुँदैन क्या. नेताले मन लागेको फुटाइदिइहाल्छ क्या. अनि त्यो भएको हुनाले चाहिँ अब यो भने चाहिँ हामी क्रिएटिभ मान्छे, हाम्रो लाइफ भनेको एकचोटि आउँछ कि जिन्दगीमा, एकचोटि आउने मान्छे यस्ता काममा अल्झिनु हुन्न भन्ने मलाई लाग्यो होइन. पोलिटिक्स चाहिँ नेपालको चाहिँ अब हामीले चाहेर होइन, अन्तर्राष्ट्रिय जगतबाटै एउटा रिमोट चलिरहेको छ, तिनको रिमोटमा चाहिँ नेताहरू पार्टीहरू हिँड्ने गर्छन्. यो चाहिँ मैले स्पष्ट रूपमा बुझेको हुनाले चाहिँ म त्यहाँ लागिनँ. र चलचित्र विकास बोर्ड भनेको त अब पार्टीको एउटा कार्यकर्ता हुनु पऱ्यो, त्यहाँको पार्टीको चाहिँ एउटा पुजारी हुनु पऱ्यो, भक्त हुनु पऱ्यो होइन. त्यो लिइसकेपछि अब सबै मिलाएर पोलिटिक्स मिलाएर सबैको चाहिँ तपाईँको चाहिँ सहमति भइसकेर पनि आर्थिक छलखेल गर्नुपर्ने हुन्छ होइन. त्यहाँ गएर पनि गर्ने उसले केही पनि होइन, एउटा सचिव हुन्छ त्यहाँभन्दा माथि, त्यहाँभन्दा माथि मन्त्री हुन्छ, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छ, एउटा बोर्ड अध्यक्ष भएर त केही पनि गर्न सक्दैन नि, एउटा कर्मचारी त हो. जस्तो बोर्ड अध्यक्ष भयो भने त अहिलेसम्म त दर्जनौ अध्यक्षहरू फिर्सिसकेका छन्, जस्तो विकास बोर्ड स्थापना भए लगत्तै होइन. जस्तो सम्झना लागेको अध्यक्षज्यूहरूको कार्यकाल अथवा नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ यो अध्यक्ष आएको रहेछ भन्ने खालको कसैले सम्झन चाहनुहुन्छ तपाईँ? होइन, अहिलेसम्म चाहिँ चलचित्र विकास बोर्डको स्थापना भएको नि थुप्रै भयो होइन. एउटा केही परिवर्तन भएको छ भने, एउटा सिंहदरबारमा एउटा कोठा थियो हाम्रो चलचित्र क्षेत्रको लागि काम गर्ने भनेर, त्यो चाहिँ अब हाम्रो सरदय दाई वरिष्ठ कलाकार गीतकार लेखक हाम्रो चाहिँ निर्देशक यादव खरेलजी अध्यक्ष भइसकेपछि एउटा चाबेलमा चाहिँ एउटा भवन बनाउनेको लागि उहाँले जग्गा चाहिँ खोजिदिनु भयो अथवा मिलाउनु भयो. त्यो जग्गा मिलाउनु एउटा ठुलो उपलब्धि भयो नेपाली चलचित्र क्षेत्रको लागि. त्यसलाई भवन बनाउन चाहिँ समुचित बासमा उहाँले आफ्नो छोटो कार्यकालमा त्यो एउटा त्यत्रो भवन बनाइदिएर जानुभयो. त्यसपछि थुप्रै अध्यक्षहरू आउनुभयो. मैले खासै एउटा तपाईँको चाहिँ आउने आफ्नो अध्यक्ष भनेर एउटा फोटो टाँच्ने, अनि गभर्मेन्टले दिएको एउटा सुविधा प्रयोग गर्ने, अनि दुई चारवटा प्रोग्रामहरूमा आसन ग्रहण गर्ने, अनिखेर बिदा लिने, यति मात्र बाहेक अरू कोही पनि देखेन. र चलचित्र विकास बोर्ड जस्तै म हजुरहरूलाई एक्जाम्पल म के दिन सक्छु भने, नेपालको सबैभन्दा निष्क्रिय संस्थाको रूपमा राष्ट्रिय खेलकुद परिषदले लिन सकिन्छ. त्यो एउटा त्यस्तो निष्क्रिय संस्थाले त वर्षमा ए डिभिजन गर्छ, बी डिभिजन गर्छ, सी डिभिजन, विभिन्न स्टेडियमहरू बनाउने होइन, कोकाकोला कपहरू, स्कुल कपहरू गर्ने र एउटा चलायमान गरिरहेछ भने, चलचित्र विकास बोर्डले पनि अहिले सातै प्रदेशमा सिनेमा हल खोल्नु पर्थ्यो, सातै प्रदेशमा स्टेडियम बनाउनु पर्थ्यो होइन. वर्षमा जस्तै पहिला साई विकास केन्द्र सरकारको मार्फतमा बनेका थुप्रै चलचित्र बनाएको छ उसले बनाएर देखाउँथ्यो. सातवटा मात्र सिनेमा बनायो भने चलचित्र विकास बोर्डले सातजना डाइरेक्टर बिजी हुन्थे, काम पाउँथे, सातजना कलाकारले काम पाउँथे, थुप्रै प्राविधिकले काम पाउँथे, र आम जनतालाई पनि लगेर. गभर्मेन्टले बनाएको सिनेमा यस्तो हुन्छ होइन, ल तिमीहरू प्राइभेट सेक्टरबाट बनाएको सिनेमा कस्तो हुन्छ भनेर त्यो ओपन एउटा प्रतिस्पर्धा गर्ने पनि हुन्थ्यो. अहिले हेर्नुहोस्, अहिले सङ्कटका लाग्यो होइन, अब सिनेमाहरू निर्माताले दिन मानिरहेका छैनन्, छँदा पनि छैन. यतिखेर सरकारले के गर्न सक्नुपर्छ, ल हामीले बनाएको चलचित्र रिलिज गरौँ ल भनेर गर्न पनि सक्थ्यो, थुप्रै मापदण्ड गर्न सक्थ्यो. समग्रम भन्नु पर्दाखेरि चलचित्र विकास भनेको त विकास कि नाम चेन्ज गर्नु पऱ्यो कि नाम चेन्ज गर्नु पऱ्यो, होइन भने अब तपाईँको चाहिँ निष्क्रिय संस्थाको रूपमा राख्नु पऱ्यो. चलचित्र विकास बोर्ड भनेर चाहिँ विकास त केही पनि गरेको छैन होइन. आज खोइ त कहाँ छ, कहाँ सिनेमा हल कहाँ बनायो उसले, चलचित्र विकास बोर्डले नीति नियम कहाँ बनायो? र चलचित्र विकास भनेको त विकास गर्ने हो नि त, नेपाली चलचित्रलाई विकास गरेर यसलाई चाहिँ अगाडि अन्तर्राष्ट्रिय बजारमा मार्केट खोल्नुपर्ने, नेपाली चलचित्र कर्मीहरूलाई यस्तो चाहिँ मापदण्ड के अवधारणा बनाएर गाइडलाइन गर्नुपर्ने संस्था हो. तर अहिले चाहिँ समयमा अहिले के छ भने, हिन्दी चलचित्रहरूलाई चाहिँ तपाईँको चाहिँ सेन्सर 12 बजे पनि खुल्ने,
विकास गर्न सकेन नि त हजुर जस्तो तपाईको कुरा गाडी जस्तै मिन सागर सर उहाँले भन्नुभयो चलचित्र विकासले चाहिँ विकास गरेन भन्नु भन्नुहुन्छ तर चलचित्र विकास बोर्डले त एउटा एकताको दोलखाको चाहिँ उसमा खैडुङ्गामा फिल्म सिटी बनाउने भन्ने कुरा पनि आ थियो त्यसपछि त्यहाँ भएन पोखरा बनाउने भन्ने कुरा भएको थियो विकास गर्नको लागि त प्लानिङ त गर्दै छ नि हैन तपाईको धारणा चाहिँ के छ त्यसमा अनि विकास गर्नको लागि प्लानिङ मात्रै हुन्छ देशमा प्लानिङ गरे त पहिले एउटा राम्रो मापदण्ड बनाउनु पर्यो हजुर अनि हाम्रो चलचित्र कर्मीहरू चलचित्र प्रड्युसरहरू सब पैसाको लगानी त प्रड्युसर हो नि त अनि त्यो प्रड्युसरहरूसँग बसेर राम्रोसँग सल्लाह गरेर कहाँ हुन्छ त कहाँ पाएको पर्छ त हाम्रो देश भनेको त हाम्रो देश भनेको त चलचित्रको लागि यस्तो लोकेसन कि वर्ल्डमै छैन हिमालदेखि हामी दुई तिन घन्टामा पाँच घन्टामा मनाङ पुग्छ गाडीमा भने अब हाम्रो देश जतिको लोकेसन भएको ठाउँ त कहीँ पनि छैन अरू जस्तै बलिउड जस्तो अमेरिका अस्ट्रेलिया लन्डन जानु पर्दैन के चाहिँ छैन हाम्रो देशमा त्यो त प्रड्युसरसँग डाइरेक्टरसँग लेखकसँग सल्लाह गरेर चाहिँ कहाँ पाएको पर्छ त कहाँ सजिलो हुन्छ भनेर पहिला मापदण्ड बनाएर बनाएको हुँदैन सबल हुन्थ्यो मापदण्ड बनाउँदैन यहाँ त नामको लागि बनाउँछ यहाँ त कहिले कहिले अब त्यो त अब अस्ति दोलखाम भन्थ्यो दोलखा भनेको पाँच छ वर्ष बित्यो अब धुलखेल भन्ला अब पोखरा भन्ला त्यो त सायद नबन्ला अब त्यो एउटा मापदण्ड हुनु पऱ्यो बन्नु पऱ्यो नि त्यो मापदण्ड बन्यो भने चाहिँ बन्छ मापदण्ड हुनु पऱ्यो त्यसको लागि चाहिँ तपाईँ हामी जस्तै जुन त्यो सस्तमै नरहे पनि हामी त्यो फिल्डमा रहनु भएपछि तपाईँहरूले चाहिँ घचघचाउन सकिँदैन त्यस्तो होइन यस्तो हुन्छ हेर्नुहोस् कुम्भकर्णलाई त्यत्रो अब त्यो महाभारत जुन कुम्भकर्णलाई घचघचाउन भयङ्कर थियो त होइन हाम्रो त्यो उसमा त त्यो जुन पदमा बस्ने मान्छेले सुन्दैन चाहिँ घचघचेर केही पनि हुँदैन पदमा छौ अब त्यो घचघाएर हामी बाहिर कराएर त दिनको जति कराए पनि केही हुनेवाला छैन त्यो मान्छेले बुझ्नु पऱ्यो के हजुर एउटा प्रश्न सोध्नै मन लाग्यो मैले तपाईँलाई तपाईँ तामाङ समुदायको व्यक्ति हजुर नेपाली चलचित्र क्षेत्रमा यति फड्को मारिसक्नु भएको छ कि तपाईँले हिजोको दिनमा चाहिँ स्वर्गीय वीरेन्द्र राजाबाट पनि तपाईँलाई चाहिँ पापी चलचित्रको गीत तल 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 बेसीमा कान्छे भन्ने गीत एकदम चलिसकेपछि तपाईँलाई सम्मान पनि गर्नुभएको थियो हजुर भनेपछि यता पनि जातीय चलचित्रहरू बनिरहेछन् तामाङ चलचित्रहरू पनि बनिरहेछन् यता चाहिँ किन तपाईँको ध्यान गएन होला एकदम खुसी लाग्यो म यही हाम्रो ओमकार टिभीबाट चाहिँ एउटा म भन्छु कि हाम्रो तामाङ चलचित्र बनाउने तामाङ लेखक तामाङ समुदायलाई तामाङ कलाकारहरूलाई के भन्छ भने तामाङहरूमा एकता भएन भन्ने बेलामा हामी तामाङ यो भन्छ त्यो भन्छ तर तामाङमा के गर्नु पऱ्यो भने नेपाली फिल्ममा त दक्ष मान्छे आउँछ बुझेर आउँछ कथा कस्तो लेख्नुपर्छ गीत कस्तो लेख्नुपर्छ कलाकार कसले हुनुपर्छ तामाङमा त भन्ने बेला हामी देशभरि जताततै हामी तामाङ छ भन्छ फिल्म बनाउनु भने एक लाखको डेढ लाखको फिल्म बनाउने हो बुझ्ने सोध्न आउनु म त कथा लेख्ने यसरी पर्छ गीत यसरी लेख्नुपर्छ म त नेपाली फिल्महरू सिकेको छु त त्यसरी राम्रो तपाईँ जस्तो कमल योञ्जन जस्तो मान्छेले तामाङको डाइरेक्टरहरूलाई तामाङको कलाकारहरूलाई प्रड्युसरहरूलाई लिएर यसरी भला खुसारी गर्नुहोस् तामाङ फिल्म नेपाली फिल्म जस्तै अहिले नेवारी फिल्मले फड्को मारेको छ यो भक्तपुर पाटन काठमाडौँको जिल्लाले पनि राम्रो फिल्म सिलो हलमा चलायो हामी चाहिँ देशभरि 60 लाख तामाङको धाक दिन्छ फिल्म बनाउने बेलामा चाहिँ जो भए त्यो बनाएर हुन्छ राम्रोसँग बुझेर तामाङ कल्चरलाई झल्काउने र राम्रो कलाकार राम्रो लेखक राम्रो डाइरेक्टर राम्रो कथाले समेट्यो भने फिल्मले तामाङ मात्रै होइन अन्तर्राष्ट्रियमा हामीले बजार पाउँथ्यो कि तामाङ कल्चर भनेको धेरै महँगो कल्चर हो तामाङको किनकि तामाङको त त्यो के यो संसारमै बाजा नहुने बेला डम्पू भनेको त्यो बेला काठको किलाले बनाएको डम्पू तामाङको आफ्नै पहिचान छ आफ्नै कलर छ आफ्नै ड्रेस छ तर तामाङले गर्दैन मै जान्ने हुन्छ त राम्रोसँग बुझेर राम्रो पहिचान खोजेर तामाङको पहिचानलाई बुझेर राम्रो खालको क्वालिटीको फिल्म बनायो भने नेपालको कुरा नगर्नुहोस् तपाईँले अन्तर्राष्ट्रिय बजार पाउँछ तर हाम्रो नेपालमै चल्दैन कतिले बनायो के भने त्यो आफ्नो दुई चारवटा आफ्नो प्रड्युसरले बनायो डाइरेक्टरले हिरो हिरोइनले देख्ने अलि त खै हलमा त आएको देख्दैन त म त तपाईँहरू जस्तै तपाईँहरू तपाईँ एकदम बुझ्नु भएको जस्तै नेपाली चलचित्रमा पनि यसरी अनुभव लिइसक्नु भएको व्यक्तिले चाहिँ बनाएर यस्तो गर्नुपर्छ भनेर अर्को आउँदै गरेर पिँढीलाई देखाइदियो भने त उनीहरू पनि त पछि लाग्थ्यो कि होइन पछि लाग्नलाई एउटा तामाङले अहम द घमण्डा घमण्ड छोड्नु पऱ्यो नि त मैले पनि तामाङ फिल्म बनाएको छु त कर्चुलबङ भनेको तामाङको फुपू मामा चेला बिहा हुन्छ हुँदैन अनि हाम्रो तामाङ जात के हो किन तामाङ किन भाषा फरक हुन्छ ड्रेस के हो तामाङको इतिहास के हो त्यो भोलि पर्सि अरू तामाङले बिगार्ल भने मैले कर्चुलबङ बनाएर राखेको छु
जस भनेपछि अझ त्यसरी अगाडि आउनको लागि चाहिँ एकरूपता चाहिँ चाहियो एकरूपता तपाईले चाहिँ तपाईले नै भनि तपाई यो कार्यक्रम भन्नुस् एकरूपता भएर चाहिँ हाम्रो त हिमाल देखि तराईसम्म तामाङ बसोबास गर्छ भौगोलिक अनुसार भाषा फरक हुन्छ ड्रेस फरक हुन्छ त्यसैले त्यसैले एकदम मिलेर बनायो भने तामाङ फिल्मले भयंकर मार्केट पाउँछ तर क्वालिटीको बनाउनु पर्यो राम्रो बनाउनु पर्यो बुझेर एकदम एकदम आरकी सर हजुरले अघि भर्खर त्यो कुरा जोड्दै गर्नुभएको बेलामा चाहिँ चलचित्र विकास बोर्डदेखि लिएर खेलकुददेखि लिएर त्यो जुन संस्था छन् बोर्डहरू छन् विकास बोर्ड भनेर नाम अगाडि विकास थपेछ तर विकास गरेर भन्नुभयो अब जस्तै खेलकुद सङ्घले पनि त कुनै ठाउँमा गर्दैन संस्था त्यत्रो काम गरिरहेछ त्यो बन्नुपर्ने तर अहिले कलाकारहरू चाहिँ जस्तै हाम्रो सुन्तले धुर्मुस भनौँ न होइन उहाँहरूले पनि आफ्नो बनाइराख्नु भएको छ स्टुडियो बनाइरहनु भएको छ हजुरले पनि जस्तो सङ्घ संस्थाले एउटा सरकारी लेभलको व्यक्तिहरूले अथवा सङ्घ संस्थाले नबनाए पनि तपाईँ लाग्दै हुनुहुन्छ भन्नुभएको छ के प्लानिङ भएर के लाग्छ अब हाम्रो त अब बक्स अफिस फिल्म क्लब नेपाल बक्स अफिस ग्रुप ग्लोबल एक्टर फेडरेसनले चाहिँ अब हाम्रो दुल्खा भीमेश्वर नगरपालिका वडा नम्बर 7 अब आफ्नै रङ्गशाला बनाउँदैछ स्टेडियमहरू बनाउँदैछ होइन फिल्म सिटीहरू पनि बनाउँदैछ यो चाहिँ अब हाम्रो संस्थाको नितान्त हामी चाहिँ आफै अहिले भने नि गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टरबाट जाने भयो हामी त संस्थागत रूपमा अब त्यो एउटा फिल्म सिटी पनि बन्दैछ त्यसको शुभारम्भ कामहरू भइरहेछ होइन अब किनभने अहिले मात्र बनाएर हुन्न त्यसको बाटो बन्नु पऱ्यो त्यहाँको चाहिँ बजार जस्तो हुँदै हुँदै जाँदाखेरि जस अब हाम्रो नेपाली चलचित्रको चाहिँ ऐतिहासिक सङ्ग्रहालय पनि अब हाम्रै उसले चाहिँ बनाउँदैछौँ हाम्रो बक्स अफिस इन्टरनेसनल ग्रुपले रङ्गशाला पनि बनाउँदैछ हाम्रो बेस कलाकारलाई सबभन्दा पहिला नेपालभरि नै फोटो खेलाइसकेछौँ हामीले विदेशमा पनि फोटो खेलाइसकेछौँ लगभग अब बाँकी नेपालभरि नेपालभरि त कहीँ पनि छैन र आफ्नै रङ्गशाला किन नबनाउने भनेर लागिरहेछ त्यो सँगसँगै अब भोलिका दिनहरूमा ऐतिहासिक कलाकारहरूलाई मर्न नदिनलाई जीवित गर्नको लागि हामी सङ्ग्रहालयहरू निर्माण गर्दैछौँ होइन बनाउँदैछौँ त्यसको परिकल्पना हामी त लगाइरहेछौँ हामी त पत्रिका सञ्चालन गरेछौँ टिभी सञ्चालन गरिरहेछौँ युट्युब सञ्चालन गरेछौँ विभिन्न एवार्डहरू सञ्चालन गरिरहेछौँ हामीले त लागि नै परिरहेछौँ हाम्रो तर्फ गाली मात्र गर्ने होइन कि ध्यानाकर्षण गराउनु मात्र होइन कि हामीले आफ्नो पनि काम गरेर पुग्त गरेर देखाइदिइसकेछौँ नि त हामीले देखाइसकेछौँ र अहिले अब हामीले यो सबै मिलाएर चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ अब हामी बारम्बार दबाब पनि दिइरहेछौँ होइन तर सुन्दैन विचार उनीहरू गर्नै सक्दैन भनेपछि जुन आज हजुरको त्यो स्टेडियम दोलखामा पनि तपाईँले हाम्रो यो चाहिँ भीमेश्वर नगरपालिका वडा नम्बर 7 हाम्रो आफ्नै हाम्रो 3 भाइको जग्गा जमिन पोखरीको जग्गा जमिन चाहिँ हामीले संस्थालाई 100 वर्षलाई दिइसकेको छौँ र त्यो संस्थाले बक्स अफिस इन्टरनेसनल ग्रुपले चाहिँ रङ्गशाला बनाउँदैछ र ग्लोबल एक्टर फेडरेसन विश्व कलाकार महासङ्घले चाहिँ सङ्ग्रहालय बनाउँदैछ त्यो सङ्ग्रहालयमा चाहिँ अब हाम्रो 300 कोठाहरू हुन्छ होइन 300 कोठामा चाहिँ अब हामीले पहिलोपटक नेपालमै जुनसुकै जोसुकै चाह्यो भने फ्रीमा हामीले 20 कोठा दिँदैछौँ स्कुल बच्चाहरू पढाउनको लागि त्यसमा हाम्रो राष्ट्रियता भन्ने एउटा सवालमा सशस्त्र बुढा छौँ चलचित्र कोष स्पोर्ट्स सम्बन्धी 3 कोष चाहिँ हामीले भनेको चाहिँ पढाइदियो भने हामीले 3 कोठा चाहिँ फ्री दिने के अरे 30 कोठा चाहिँ फ्री दिन लागेको छौँ हामी यसमा चाहिँ यो जस्तै खेलकुद विकास मन्त्री अथवा यता चलचित्र विकास बोर्ड चाहिँ सहभागी होइन होइन हाम्रो नितान्त संस्थाको किनभने विकास चाहिँ कसरी हुन्छ भने जस्तै भोलिका दिनहरूमा हामीले यसरी गऱ्यौँ भने चाहिँ सरकारको सहयोग लियो भने चाहिँ त्यो हाम्रो प्रोपर्टी चाहिँ राष्ट्रियकरण हुन्छ राष्ट्रियकरण भएपछि लथालिङ्ग हुन्छ होइन सही गन्तव्य पुग्न सकिँदैन जति पनि तपाईँको सङ्घ संस्थाले प्राइभेट संस्था हामी सबै शुभचिन्ता गरौँ त्यो जुन सरकारी लेभलको खेलकुद मन्त्रालय अथवा चलचित्र विकास बोर्डलाई च्यालेन्ज लिने हिसाबले हामी होइन होइन हामी च्यालेन्ज होइन यो च्यालेन्ज भने चाहिँ सेवा हो च्यालेन्ज भनेको त किनभने उनीहरूलाई किन च्यालेन्ज दिनुहुन्छ म 2.5 वर्ष बस्छन् अर्को आउँछ च्यालेन्ज भन्ने शब्दै हुँदैन यहाँ किनभने उनीहरू त 2.5 वर्ष बस्छ हामी त भइगयौँ हाम्रो जुनसुकै काम डिस्टेन्ट हुँदा पनि लामो समय चाहिन्छ 10 वर्ष योजना 5 वर्ष योजना हाम्रो 20 वर्ष योजना छ हाम्रो 100 वर्षको अहिले पनि 100 वर्षको योजना छ किनभने आजको पुस्तालाई होइन भोलिको पुस्तालाई गर्दैछौँ हामी होइन भोलि इन्डस्ट्रीले देखोस् अब भोलि हाम्रो दोलखा जिल्लामा यहाँबाट टोटल त्यहाँको म्युजिक भिडियो टोटल तपाईँको कालिचोक गए पनि खरढुङ्गा गए पनि सैलुङ गए पनि होइन जिरी गए पनि सबै हामी लगिदिने हो कम्प्लिट सिनेमा बनाएर आउने व्यवस्था गर्दैछौँ हामीले त्यो ठाउँमा फुल प्याकेजमा भनेपछि मैले यति बुझ्नु पऱ्यो जुन सरकार लेभल नगर काम चाहिँ हजुरहरूको संस्था हामीले गर्दैछौँ हामीले बन्दैछ सुरु भइसक्यो खार्न सुरु भइसक्यो मिन्स सागर सर जस्तै तपाईँले जुन गर्नुभएको गीत सङ्गीत हिजोको दिन र आजको दिनमा सङ्गीत लेभलदेखि लिएर बजाउने इन्स्ट्रुमेन्टदेखि लिएर हरेक फरक छ चलचित्र निर्माण पनि पहिलाको जस्तो अब लेखनदेखि लिएर सुटिङ स्पोर्टदेखि लिएर हरेक चिज प्रविधि पनि चेन्ज हुँदैछ होइन हजुरले चाहिँ ठ्याक्कै कतिको परिवर्तन पाउनुभएको छ यसमा धेरै परिवर्तन हिजोको कुरो गर्नुपर्दा नेपालमा हामीले भोगेको एउटा फिल्मले अन्धाधुन्धा ठा मनाङ मुस्ताङमा खिचेर 16 खिचेर त्यहाँ बम्बे नपुगेर देख्दैन थियो त्यो बेला चाहिँ हामीले अब कुनै एउटा टाइटल लेख्नलाई एउटा पोस्टरले नै हामी गुजरातमा जानुपर्थ्यो त्यसैले समयले फड्को मारेपछि पहिलाको गीत कथादेखि लिएर हरेक कुरा अहिले त यति सजिलो भएको छ फिल्म बनाउने मान्छेलाई हरेक कुरो यहीँ हुन्छ डिजिटल हुन्छ
हिजोको जस्तो अन्धाधुन्धा एउटा रिल भक्तपुर परायो धुल्केल पुऱ्याएर अनि काठमाडौँ त तिन चार दस बाह्र चोटि देखाएपछि कलाकारको अनुहार देख्दैन थियो. अहिले त सबै कुरो यो डिजिटलले गर्दा राम्रो भएको हुनाले त्यो अनुसारको कलाकार पनि चेन्जेस भयो, सिक्न पायो. हिजो केही पनि सिक्ने ठाउँ थिएन, अझ कलाकार पनि सिक्नु पायो, हरेक कुरो. तर अहिले दुःख कुरा चाहिँ कस्तो हुन्छ, मान्छेहरूले राम्रो खालको क्वालिटी मान्छे आएन, राम्रो गीतकार, राम्रो डाइरेक्टर. त्यसैले पहिला पहिलाको हाम्रो यादव दाईहरू, तुलसी दाईहरूले, हाम्रो पुरानो स्रष्टाहरूले, पुरानो हाम्रो अग्रजहरूले बनाउनु भएको फिल्म 2 महिना 6 महिना टिक्थ्यो. त अहिले जो पनि डाइरेक्टर, जो पनि हिरो, जो पनि हिरोनी. हजुर, ठ्याक्कै कुरा मैले क्लिक गर्न चाहेँ. नयाँ मान्छे आएनन्, जो पनि हिरो, जो पनि डाइरेक्टर भन्ने भन्ने कुरामा चाहिँ पैसा हालेर पनि खेल्ने मान्छेहरू नै आउँछन् रे भन्छ नि, त्यो सत्य हो त? आउँछ, त्यो आउँछ. तर हाम्रोमा त्यो आफै लगानी गर्छु, म चाहिँ हिरो खेल्नु पऱ्यो भन्ने खालको हुन्छ नि. त्यसरी चाहिँ म चाहिँ कस्तो आउँछ नआउने होइन, तर म चाहिँ थिएँ नि. त्यसले पनि त एउटा चलचित्र क्षेत्रको जुन स्तरीय हुनुपर्ने त्योहरू बिग्रिन्छ नि, होइन? होइन, बिग्रिहाल्छन्. त्यो त राजेश हमालाई सोधेर बनाएको गीत दिलीप रायमाझी त सक्दैन त, जुन क्यारेक्टर फरक हो मान्छेको. अनि त्यसैले चाहिँ त्यो त्यो त्यही भएर बिग्रियो कि. हामीले जो मान्छेले सोचेर, जो मान्छे क्यारेक्टरलाई सोचेर गीत लेखेको हुन्छ, जो मान्छेले सोचेर कथा लेखेको हुन्छ, त्यही मान्छेले दिनु पाए राम्रो. अनप्रोफेसनल मान्छेले भोलि 3 करोड हालेर म हिरो बनाउँछ, लङ्गोटेले म कहाँ हिरो बनाउने यार? लङ्गोटेले भोलि सुनको नै जुत्ता लगाए पनि त्यसले गोल हाल्नु त सक्दैन. राम्रो मान्छे चाहियो क्या, यहाँ चाहिँ प्रोफेसनल मान्छे हुनु पऱ्यो. अहिले त ठाउँ ठाउँमा स्कुल छ, युट्युबबाट सिक्नु सक्छ, तैपनि त्यो भइरहेको छैन कि, ग्रुपिजमले गर्दा. हजुर, अर्कै सर, जस्तो जस्तो तपाईँले चाहिँ आफ्नै तरिकाले आफ्नै सङ्घ संस्थाबाट चाहिँ ठुलो पहल, ठुलो चाहिँ जस्तो खेलकुदको लागि पनि एउटा स्टेडियम होइन, जुन देश विदेशमा कार्यक्रम पनि गर्दै आउनु भएको छ. हजुर, अझै पनि अब चलचित्र क्षेत्र चाहिँ जुन यो कोभिडले गर्दाखेरि अलिकति लथालिङ्ग नै, चलचित्र क्षेत्र मात्रै होइन सबै क्षेत्रलाई चाहिँ लथालिङ्गै पारेको छ. हजुर, अब चाहिँ तपाईँको आफ्नो व्यक्तिगत तर्फ र आफ्नो जस्तो पत्रकार, राष्ट्रिय चलचित्र पत्रकार सङ्घको तर्फबाट चलचित्र क्षेत्रलाई अब कसरी चाहिँ कुन गतिबाट चाहिँ जाँदाखेरि राम्रो होला जस्तो लाग्छ तपाईँलाई? अब यो जस्तै भनौँ न, सुरुदेखि जस्तै यो जडै बिग्रिरहेको छ क्या. मेन जड बिग्रिसकेपछि त माथिको फल त सही फल्दैन होइन. त्यसको लागि चाहिँ तल्लो जरो छ नि, त्यो मूल क्या, त्यहाँदेखि सुधार्नुपर्छ एक नम्बरमा होइन. अब हामीलाई के लाग्छ भने कोभिड भन्ने एउटा बाहना मात्र छ. खास भन्यो भने कोभिडको लागि नेपाली फिल्म इन्डस्ट्रीलाई ठुलो होमवर्क गर्ने समय थियो, टाइम थियो क्या. त्यो मिसयुज गर्यो यिनीहरूले, किनभने कोभिडले त नेपाली फिल्मलाई हप्तामा 4 फिल्म डुब्थ्यो, त्यो जोगाइदिएको छ. हप्तामा 4 पढ्छ भनेको 4 करोड रुपियाँ डुबिरहेको थियो. तपाईँको चाहिँ हप्तामा 4 करोड डुबिसकेपछि त अलिक हिसाब गर्नुहोस् कति करोड रुपियाँ जुन के अरे डुब्नबाट जोगाइदियो कोभिडले चाहिँ. झन् 9 महिना त नेपाली फिल्म इन्डस्ट्रीलाई डुब्नबाट बचाइदियो. भरै चल्यो भनेको तपाईँले एउटा चलचित्र, नेपाली चलचित्र पनि ल्याइदिएको छ, त्यसमा अर्को हिन्दी फिल्म ल्याएर जुदाइदिने, इङ्ग्लिस फिल्म जुदाइदिने. जस्तै होइन, नेपालको पनि चल्छ. जस्तै यहाँ के भन्यो, भुवन केसीले बनाएको फिल्म किन जुनसुकै पनि चल्छ, दिपराज गिरीले बनाएको फिल्म, त्यो ब्यानरले बनाएको फिल्म चल्छ. अरू सिक्ने, अहिले तपाईँले दाइले भन्नुभयो नि सिक्नलाई, बुझ्नलाई होइन, यहाँ त पैसातिर सिक्न आयो क्या. सिकेको फिल्म पनि दर्शकले 300 रुपियाँ तिरेर हेर्नुपर्ने भयो. इन्भेस्ट गरेका राम्रो गरेको सिनेमा पनि 300 रुपियाँ तिर्ने भएपछि त मान्छे त अन्यले यहाँ भयो नि त होइन. भुवन केसीले बनाएको के अरे तपाईँको चाहिँ दिपराज गिरीले बनाएको र राम्रो ब्यानरले बनाएको सिनेमालाई पनि 3 करोड रुपियाँ लगानी गरेको सिनेमालाई पनि 300 रुपियाँ तिर्ने, 20 लाख 10 लाख रुपियाँ मुर्गाहरू खोजेर बनाएको सिनेमालाई पनि उति नै पैसा तिरेर तिरिसकेपछि त मान्छे वितृष्ण हुन्छ. त्यो त क्वालिटी त पक्कै नै फरक देखिन्छ होइन. त्यो भएको हुनाले पहिलो त एउटा सिस्टम हुन्छ, यो ओपन मार्केटको सिस्टम राख्न त मिल्दैन, बनाउनु त मार्केट त हो नि त. मार्केट त बनाउने हो नि. कुनै सरकारले नेपाली फिल्मको 80 रुपियाँ बनाएको हो नि, भुवन केसी दाईले बनाएको सिनेमा म तिमी मरिहाल्छु भन्ने सिनेमा जब त्यतिखेर स्पेसल 50 रुपियाँ थियो, भुवन दाईले मेरो सिनेमा 80 रुपियाँ बाहेक म बेच्दिनँ भन्नुभयो, त्यहाँबाट सुरु भएको नि त. 20 रुपियाँको सिनेमालाई 20 रुपियाँको टिकट थियो, 50 रुपियाँ उहाँले बनाएको हो नि त. उहाँले क्वालिटी सिनेमा बनाउनुभयो, दर्शक क्वालिटी पैसातिर हेर्न जानुभयो होइन. मार्केट त उहाँले बनाएको हो नि त, मार्केट त हामीले नै बनाउने हो होइन. सबै मिलेर बनाउने हो, निर्माता सङ्घले बनाउने हो, विकास बोर्डले बनाउने हो, चलचित्र सङ्घले बनाउने हो, सबै मिलेर बनाउने हो. तर यिनीहरू यो सङ्घ संस्था सबै अन्यलमा छन्, अन्यलमा हुनुको कारण आफै मोपाई भयो नि त, मियो बोली हुनु पऱ्यो नि त, एकता हुनु पऱ्यो, सङ्घ संस्थाहरू एकजुट हुनु पऱ्यो होइन. एकजुट भइसकेपछि एउटा योजना बनाउनु पऱ्यो, टार्गेट राख्नु पऱ्यो, हामी 5 वर्षमा यो गर्छौँ, 10 वर्षमा यो गर्छौँ, 20 वर्षमा यो गर्छौँ होइन. गभर्मेन्टबाट के असुविधाहरू छ त्यो सुविधा लिनु पऱ्यो होइन. नेपालमा एउटा मात्र क्षेत्र हो जसले गभर्मेन्टबाट लिएको छैन, दिएको छ चलचित्र क्षेत्र हो. पर टिकट बराबर पैसा दिइरहेको छ सरकारलाई, उसलाई त त्यत्रो इन्भेस्ट भइरहेछ. इन्भेस्ट भएको ठाउँमा, फाइदा भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ सरकारले किन इन्भेस्ट गर्न सक्दैन त? अब इन्भेस्टै नेपाललाई, त्यो खेलकुदद्वारा त नेपाल सरकारलाई केही पनि फाइदा छैन नि त.
त्यत्रो बजेट दिइरहेछ हैन यहाँ त नेपाली चलचित्रबाट त नेपाल सरकारले पर टिकट 15 रुपैयाँको दरले गइरहेछ एउटा एउटा टिकटबाट 15 रुपैयाँ पैसा नेपाल सरकारले लिइरहेछ भनेपछि त्यत्रो दर्शकले सिनेमा हेर्छन् सेन्सरबाट त्यत्रो पैसा पाइरहेको छ हैन तपाईको चाहिँ इन्स्योरेन्सबाट त्यत्रो पैसा पाइरहेछ खै त इन्भेस्ट त केही पनि भएन गभर्नमेन्टले त इन्भेस्टै गर्न सकेन पैसा चाहिँ चलचित्रकर्मीबाट चाहिँ आम्दानी लियो तर इन्भेस्ट गर्न सकेन के गभर्नमेन्टले जस्तै नेपाल सरकारले एउटा चलचित्र उद्योग भनेर नामकरण गरिरहेछ तर उद्योग पनि छैन उनीहरूले लिएको छैन उद्योग पनि छैन उद्योग भनेको त एउटा हुन्छ उद्योगै लाइन भन्छ नि सिनेमा लाइन भन्छ नि दाइ अहिले पनि सिनेमा लाइन भन्छ लाइन लाइन मात्र भयो क्या उद्योगै भएन क्या यो उद्योग नामै भएन उद्योगै भएन उद्योगै छैन सिनेमा लाइन भन्छ नि अहिले पनि सिनेमा लाइन लाइन एरिया भयो क्या लाइन लाइन त्यो भयो मिन्स सर उहाँ पत्रकारज्यूले त जे देख्नुहुन्छ त्यो फ्याटै भन्नुहुन्छ होइन जे यथार्थ चिज राखिहाल्नुहुन्छ नि त जस्तै उहाँले चाहिँ भुवन केसी सरले चाहिँ जुन ल्याएको परिवर्तनबाट 20 50 50 80 पुऱ्याउनु भन्नुभयो जस्तो हलवालासँग त विशेष गरी आज निर्माता निर्देशकज्यूहरूको अलिक नजिक हुन्छ नि कतिपय चिज कतिपय फिल्महरूको चाहिँ उठेको रकमहरू पनि त हिनामिने गर्छन् जस्तो अहिले अहिले त बक्स अफिस आयो त्यहाँबाट अझ क्लियर हुन्छ भन्नुहुन्छ तर त्योभन्दा अगाडि चाहिँ त्यो टिकट कति गयो के हो कति गयो कति आम्दानी भयो त्योहरू क्लियर हुँदैन पनि भन्छ नि हलवाला डिस्ट्रिब्युटरसँग त्यो के हो त सत्य त्यो सत्य हो यतिसम्म सत्य हो कि अब हामीले त अन्त हामीले त्यत्रो खर्च गरेर होइन त्यत्रो खर्च गरेर फिल्म बनायो हलमा त त्यो सानो सानो चिटमा हुन्छ अब टिभीको बक्स अफिस त योभन्दा धेरै 10-15 अगाडिदेखि लागेको हो नि त सकेन यहाँ पनि राजनीति लाग्यो बल्ल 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 चाहिँ हाम्रो बक्स अफिस लागु भएपछि धेरै राम्रो भएछ पहिला त हामीले त यति दुःख पायो कि कति मान्छे हो के मान्छे थाहै हुँदैन थियो त्यसैले यो हाम्रो आरके भाइले भनेको जस्तो जो एकदम राम्रो भन्नुभयो उहाँले खेलकुदमा चाहिँ त्यत्रो भयङ्कर करोडौँ छुट्याउँछ क्या सरकारले त्यो खेलकुद के हुने होला अहिले त हाम्रो सिनेमा क्षेत्रबाट नेपालको नेपाल भन्ने कस्तो थियो नेपालको भूगोल कस्तो छ नेपालको कल्चर के छ नेपालको रहनसहन के छ त यो कुहिराहरू त हाम्रो विदेशी मान्छे हाम्रो रहनसहन हेर्न आए त फिल्मबाट हेर्नु पाउँछ नि त अझ त हाम्रो सरकारले गर्नुपर्ने काम त एक्लो मान्छेले यो आरके भाइ भन्ने मान्छेले फिल्म बक्स अफिस देश विदेशमा देखाएर कलाकारलाई चिनाएर गर्दा त जस पाउँदैन गाली पाउँछ तर यो मान्छेले त यो कलाकार चलचित्र क्षेत्रलाई त यो पुरा योगदान दिएको आफ्नो परिवार हेर्दैन यो मान्छेले यो नेपालको अब जो कलाकारलाई चिनाउनलाई अवार्ड भन्ने कुरो के थाहा त राम्रो मान्छेले त अवार्ड पाउँदैन थियो त पहिला त तर अब आरकेले गरेको अवार्ड त 100 150 राम्रो काम गर्ने मान्छेले त अब उसले त अवार्ड पायो नि त चिन्यो नि त उसको घरमा त बस्यो नि त मैले देखेको अनुसार त कलाकारले मात्रै नभइकन उहाँले विभिन्न विधाले समेटिरहनु भएको छ कहिले समाजसेवीले कहिले खेलाडीहरू कहिले सङ्गीतकर्मीहरू यो सही हो नि होइन भयङ्कर सही हो म त हाम्रो कलाकार र हाम्रो छ नि लेखक र पत्र हाम्रो जो प्रड्युसरको तर्फबाट आरके भाइले धेरै धेरै धन्यवाद दिन्छु कि बिना कलाकारले पनि जीवनमा उसले त ए म कलाकार भन्ने चिन्ने त उसको घरको अवार्डले चिन्यो नि त उसको प्रमाणपत्रले चिन्यो त्यसै भाइले धेरै धन्यवाद हामी सबैको तर्फबाट धेरै धन्यवाद तर सहयोग गर्नु पर्थ्यो कसै सहयोग गरेको छैन उसलाई एक्लो मान्छे लडेको छ मलाई पनि अचम्म लाग्छ यो मान्छे एक्लो लडेको छ हजुर आरके सर जस्तो एक्लैले गर्दाखेरि पनि त यो गिनिज बुकमा चाहिँ नाम लेखाउन सफल हुनुभएको छ होइन जस्तो अब हामी कार्यक्रमको अन्त्यन्तमा पनि आइसकेको कारणले गर्दा चाहिँ तपाईँले कार्यक्रमको अन्तमा चाहिँ अब कस्तो भयो भने नेपाली चलचित्रलाई पनि औद्योगिक रूपमा होइन त्यो क्षेत्र जस्तो म एउटा चाहिँ कलाकार बनेर खान्छु भनेर म रट्दै आएँ पढ्दै आएँ भने उसले चाहिँ व्यावसायिक रूपमा लान सकिन्छ जस्तो लाग्छ जस्तै मैले यो लगभग अहिले भन्नु पापी बनेको 21 भन्नु 23 भएछ मैले है मैले पत्रकारिता गरेँ बच्चैदेखि गरेको मैले त्यहाँदेखि हेरिरहेको छु क्या मैले यो इन्डस्ट्री है मै अन्यलमा छु क्या म 23 पत्रकारिता गरेको मान्छे त अन्यलमा छु भने अरू के होला किन मैले यहाँ बुझ्नै सकिरहेको छैन म 23 कहाँ यो मैले गनेको मलाई 23 कहिले जन्मेको भन्छ मान्छेहरू होइन 23 मैले पत्रकारिता गरेको छु एवार्ड गरेकै 12 भयो होइन विदेशमा पहिलोचोटि हामीले चाहिँ गिनिज वर्ल्ड रेकर्ड राखेको पहिलोचोटि हो होइन सबै कामहरू हामीले पहिलोचोटि सुरुवात गरेको नेपाली कलाकारको फुटबल खेलाउने हामीले पहिलोचोटि सुरु गरेको होइन यसकारण मैले के भन्छु भने मै अन्यलमा छु म 23 मभन्दा अगाडिको अग्रजहरू नै अन्यलमा हुनुहुन्छ तुलसी दाई त अन्यलमा हुनुहुन्छ भाइ यो के गर्यो भनेर सोध्नुहुन्छ मलाई के हुन लागेको छ भनेर सोध्नुहुन्छ क्या होइन अब युवराज दाईले ए बाबु के हुँदैछ भनेर सोध्नुहुन्छ कि मलाई अब उहाँहरू त अन्यलमा हुनुहुन्छ भने त म त भर्खरकै भन्नु पऱ्यो होइन तर मैले बुझेको चाहिँ के हुन्छ जबसम्म ज्वरो नि घरको ज्वरो के मेन त्यो चाहिँ बलियो हुँदैन त्यसलाई सफा गर्न सकिँदैन भनेपछि माथिको आशा नगरौँ हामीले होइन किनभने जो जड नै बलियो बनाउनुपर्छ हामीले होइन तपाईँले जड किन बलियो बनाउनु हामी कमजोर भए आज 600 सिनेमा हलबाट घट्दै गएर 150 हल भइसकेँ यो राज्यले कहिले सुने खोइ संस्थाले कोही हिसाब राखेको छ हाम्रो 600 सिनेमा हल थियो पुरपुटी आज घटेर 150 झरिसक्यो होइन तपाईँको 6 महिना चल्ने सिनेमा 6 घन्टा टिक्दैन पैसाले सोचेन नि
यिनीहरू किन नसोचेको हुन्छ कि यिनीहरू सम्बन्धी आज वर्ष दिन त भन्दा चिनो चलेको देखिरहेछौँ हामी रज जयन्ती कुसुमी रुमाल चलेको होइन आज छ घन्टा टिक्दैन नेपाली सिनेमा मैले भन्ने गर्छु त्यसको लागि चाहिँ अब के गर्दै होला भन्ने कुरा पोस्टर टाँसेको गम सुक्न नपाउँदै सिनेमा उत्रे भनेको के त बिहिबार पोस्टर टाँच्छ शुक्रबार बिहान घाम नलाग्दै बिहान सोसुरु हुन्छ गम त सुकेको हुन्न बिहानै फिल्म उत्रिसकेको हुन्छ किन उत्रे भन्दाखेरि जर बोल्यो भएन क्या जब क्या त्यो सबभन्दा पहिला सबै मिलेर पहिला गभर्मेन्टले लाग्नुपर्छ गभर्मेन्टले एउटा नीति नियम बनायो नीति नियम बनाइराख्नु पऱ्यो त गभर्मेन्टले एबिसी राख्नै पर्छ ऱ्याङ्किङ गर्नै पर्छ राम्रो सिनेमालाई गभर्मेन्टले प्रमोट गर्नै पर्छ होइन भइसकेपछि जसले पनि सिनेमा बनाइदिने जसले पनि चलाइदिने मन लागि छ बिचरा तपाईँको सिनेमा त नामको लागि होइन आफ्नो अनुहार देखाउनको लागि जसले पनि सबैसँग पैसा छ भनेपछि हजुरले अघि भन्नुभएको जस्तै भुवन केसी दिलीप रायमा उहाँहरूले खेल्नुभयो फिल्मलाई पनि त्यो एउटै ऱ्याङ्किङ भयो जस्तो म भर्खरै आएको भएन त्यही ऱ्याङ्किङ भयो फिल्म खेल्छु भने उसको तामाङ फिल्ममा नै हामी त्यही पैसा तिर्छौँ अहिले नेपाली फिल्ममा पनि त्यही पैसा तिर्छौँ अब ठुल्ठुलो फिल्ममा पनि त्यही पैसा तिरेपछि त दर्शक त ठग्यो नि नेपाली जस्तो सरकारै आएर चाहिँ त्यसको क्याटेगोरी क्याटेगोरी हो सरकारले भनेको रुल्स मान्छ नि त एउटा ट्राफिक छ सबैको रुल्स मान्छ नि त उसले डराउँछ ट्राफिकले यहाँ यो नियम राखेको छ नि त नेपाली फिल्ममा एउटा सरकारै लाग्नुपर्छ यो हामीलाई आएर केही पनि हुँदैन हामीलाई अब छेडिङ हुन्छौँ सरकारले एउटा नियम बनाएर यहाँ इन्भेस्ट पनि हाल्नुपर्छ सरकारले क्या जस्तै खेलकुदमा जति इन्भेस्ट गरेको छ त्यसको डबल त्यो भएर यहाँ चलचित्र क्षेत्रमा हाल्नु पऱ्यो यहाँ त उसले कमाएर खाएको छ एउटा पर टिकटबाट 15 रुपियाँ भने कतिवटा टिकट बिक्री हुन्छ विश्वभरिमा त्यत्रो उसले हेरेको छ युट्युब राइटबाट त्यत्रो पैसा आइरहेको छ सबै हामीले कर तिरेको छन् निमन्त्रणमा कर पनि तिराउनु पऱ्यो इन्भेस्ट पनि गर्नु पऱ्यो जरो बुल्यो बनाउनु पऱ्यो जरो बुलायो भनेपछि माथिका हाँगाहरू त्यतिकै राम्रो हुन्छन् जस्तै यहाँ म पनि भन्छु पत्रकारै नहुनु मान्छे पत्रकार बनेका छन् निर्देशक नहुनु पनि निर्देशक बनेका छन् होइन कलाकारै नहुनु पनि कलाकार बनेका छन् भनेपछि यो एउटा सिक्ने विश्वविद्यालय हो क्या र दुःख कसले पायो ठगेको त दर्शक ठग्यो क्या सिकेको चिज हेर्नु पर्यो भयो क्या एकदम एकदम ठिक छ मिन्सागर सर कार्यक्रमको अन्त्यमा आइसकेको छु हजुरको के छुट्टी फुटेको जस्तो लागेको छ भने केही शब्दहरू छ भने राखिदिनुहोस् छुट्टी फुटेको हाम्रो कमल भाइले नै मलाई बिउजन भयो हाम्रो आर्के भाइले अब यो क्षेत्रमा आउँदाखेरि फिल्म बनाउँदा चाहिँ तपाईँले पैसा बोकेर नआउनुहोस् पैसा बोकेर तपाईँहरू प्रड्युसर बन्नु आउनुपर्छ भन्ने संस्था छ राम्रो राम्रो यो विज्ञ मान्छेलाई कथा राम्रो लेख्ने गीत राम्रो लेख्ने डाइरेक्टर बुझेर सोधेर लगानी गऱ्यो भने तपाईँको पैसा डुब्दैन तपाईँहरू वर्षौँ दुःख गरेर भाडामा माझेर विदेशमा गएर धेरै पीडा भोगेर नखाएर पैसा कमाएर फिल्म बनाउँदा डुब्नुहुन्छ अब चाहिँ तपाईँहरूले बुझेर संस्थासँग सोधेर बनाउँदा चाहिँ फिल्म इन्डस्ट्री राम्रो हुन्छ र सबै कुरो राम्रो हुन्छ तपाईँहरू पनि नयाँ मान्छेहरूलाई नठग्नुहोस् यही भन्न चाहन्छु मेरो हजुर यति जेल समय छुट्याउनु भएर मेरो निमन्त्रणलाई सहर्ष स्वीकार आफ्नो व्यस्तताको बावजुद पनि एक घन्टा समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे नमस्ते तपाईँको हाम्रो दिवस यो आज ओमकार टिभीलाई हामीले बोलाउनु भएर हाम्रो दुखेसहरू पोख्ने ठाउँ राख्नु भएन कमल भाइलाई धेरै धेरै धन्यवाद यसमा पनि अब तपाईँको चाहिँ अब के छ भने हामीले सिनेमाकै बारेमा तितामिठाको गरी कुरा आयौँ जसले गाली गर्छ त्यसले बढी माया गरेको हुन्छ क्या जस्तै म त भन्छु सिनेमामा जति नाम कायम पनि छैन दाम कायम पनि छैन पृथ्वी रहेसम्म जिउँदो रहने एकमात्र क्षेत्र चलचित्र क्षेत्र हो र यदि सबैले बनाएका सिनेमाले प्रफिट ल्याउनु भयो नेपाली जनतासँग पैसाको अभाव छैन सबैजना सिनेमा बनाउँथ्यो कि सबैले करोडको रुपियाँ पैसा गर्नु भयो नेपाली जनता लाटा छैनन् क्या प्लटिङमा हाल्ने पैसा निर्माणमा हाल्ने पैसा सिनेमामा ल्याएर हाल्थेँ मोज पनि गर्थेँ नाम पनि कमाउँथेँ पैसा पनि कमाउँथेँ तर थोरै क्रिएटिभ मान्छेको मात्रै भाग्यमानीको मान्छेको सिनेमा चल्छ राम्रो काम यहाँ जति राम्रो काम गरौँ मिहिनेत गरौँ सिनेमामा जति नाम र दाम कहीँ पनि छैन र पृथ्वी रहेसम्म जिउँदो रहने एकमात्र क्षेत्र सिनेमा क्षेत्र हो यसलाई जोगाउनको लागि यसलाई चाहिँ हुर्काउनको लागि चाहिँ यसको मार्केट ठुलो छ यसलाई गर्नु लागि सम्पूर्ण अब हाम्रो चलचित्र कर्मीहरू लाग्नुपर्छ होइन नत्र भोलि हाम्रो मृत्यु निश्चित छ हजुरले पनि समय दिनुभयो धेरै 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 अब हामी धेरै लकडाउनपछि बोल्न आयौँ होइन रमाइलो लाग्यो खुसी लाग्यो यो हाम्रो राष्ट्रिय च्यानलको चाहिँ अब उत्तरोत्त प्रगतिको कामना पनि गर्दछौँ हामी होइन हामी त हेरिराख्छौँ धार्मिक मात्रै देखिरहेको हुन्थ्यो होइन अब अहिले चाहिँ अब इन्टरटेनमेन्ट अब यो पनि नेपाली चलचित्र टेवा हो नेपाली चलचित्र प्रचार प्रसार हो होइन धेरै ठुलो प्रचार प्रचार प्रसार हो र यसबाट पनि नेपाली चलचित्रलाई चाहिँ फोहोर मैलालाई चाहिँ फन्साउनुपर्छ चाहिँ आम दर्शकलाई दिनुपर्छ हस् तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद दिँदै हामी छुट्यौँ है त हजुर दर्शकबिनहरू यति जेल हामीसँग हुनुहुन्थ्यो आजको इभिनिङ लिङ्कको कार्यक्रममा चाहिँ नेपाली चलचित्रका वरिष्ठ कथाकार गीतकार रचनाकार लेखक निर्देशक भन्न चाहे मिनसागर लामाज्यू र यसै गरी नेपाली चलचित्रका चाहिँ वरिष्ठ राष्ट्रिय चलचित्र नेपाली चलचित्र पत्रकार सङ्घका अध्यक्ष आरके सुवेदीज्यूको यो हाम्रो
मिठो मिठो कुराहरू र मैले चाहिँ केही चलचित्रसँग सम्बन्धित र पर्दा पछाडि पनि के भइरहेछ त्यो कुराहरूलाई अलिकति कुट्याउन खोजे. तपाईँहरूले कस्तो लाग्यो सल्लाह सुझाव पाऊँ, सल्लाह सुझाव दिनुहोला. र अर्को एपिसोडमा तपाईँलाई चाहिँ तपाईँलाई मनपर्ने कलाकार हुनसक्छ, टेक्निकल टेक्निसियन हुनसक्छ, अथवा गायक गायिका हुनसक्छ, त्यसै गरी तपाईँहरूले चाहिँ पर्दा पछाडिका डाइरेक्टरदेखि लिएर क्यामराम्यान को हुनुहुन्छ, तपाईँलाई मनपर्ने व्यक्ति यो फलाना व्यक्ति ल्याउनुहोस् है भनेर कमेन्ट गर्नुहोला, हामी उहाँलाई पनि ल्याउने प्रयत्न गर्नेछौँ. भन्दै यतिन्जेल समय दिनुभयो तपाईँले, हाम्रो कार्यक्रम हेरिदिनु भयो फेसबुक लाइभदेखि लिएर कुनै पनि टेलिभिजनको च्यानलबाट हामीलाई हेरिरहनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कमल इन्जन तामाङ र हाम्रो अतिथिद्वय सबैजनालाई चाहिँ बिदा दिनुहोला भन्दै कार्यक्रमबाट छुट्न चाहन्छु. नमस्ते.